पोखरा को घटना अब यस्तो नि यहाँ त तपाईको के छ भने विदेशी शक्तिले सबै सम्मान देख्न चाहन्छ सबै हिंसा देख्न चाहन्छ बुझ्नु भएको भएन तपाईलाई प्रश्न पार्दिन्छु चीनमा माओ सेतुङलाई सम्मान गर्छ भारतमा महात्मा गान्धीलाई सम्मान गर्छ पृथ्वीनारायण शाहलाई हामीले पनि सम्झिनु पर्छ यस उहाँले यो देश एकीकरण गरेको 100% तर उहाँमाथि प्रहार किन हुँदैछ यस्तै मानिसहरू भएको कारणले सबैले स्वीकार्न सक्नुपर्छ पृथ्वीनारायण शाहलाई खै हामी तपाईँले स्वीकार्नु भएको छ हामीले स्वीकारेका छौँ अरू हाम्रा जात धर्म हरेक मानिससँग हाम्रो पनि सरसङ्गत हुन्छ हामी पनि ग्राउन्डमा गएर भेटिरहेका हुन्छ सबैले मानिरहेका हुन्छन् यस्ता मानिसहरू कतै कतै यो समाजमा निक्लिन्छ यो सबैभन्दा ठुलो गल्ती कमी कमजोरी चाहिँ कहाँनिर भयो पुर्खाको योगदानलाई सम्झिनुपर्छ अरू धर्मका भए पनि सम्झिनु सबैलाई सम्झिनुपर्छ फागुनन्दको तपाईँको शालिक छैन पूर्वमा हामी गएको बेला त्यो हामी गएको बेला त्यो बाटो छिरेको बेला हामी सम्मान गर्दैनौँ हामी ढोक गर्दैनौँ एलम्बर राजा एलम्बर अनि हामी मान्दैनौँ मानेका छौँ त यहाँ चाहिँ के भयो भने कुनै देशमा राष्ट्रिय जनावर काटेर तपाईँको भिडियोमा हालेको तपाईँले अहिलेसम्म मिडियामा देख्नु भएको छ ढुन्नाउँछ आङ्काजी सेरोको सम्वाद सुन्नु भएको छ नि तपाईँ नि खुलेर बोलिरहेछ नि त मलाई छ नि मलाई यस्ता मानिसहरूले कसले के बोल्छ कसले के गर्छ त्यो आफ्नो बाटो बुझ्नुभएको भएन कसैले गल्ती गर्छ भने मैले भनिरहेको छु तपाईँको मिडियाबाट बारम्बार त्यो मान्छे दण्डित हुनुपर्छ आज त्यस्ता मानिसहरू दण्डित नहुनाले गर्दाखेरि आज तपाईँ र हामीले यो कुराहरू भोगिरहनु परेको छ इतिहास गर्व लाग्ने विषय होइन इतिहास तपाईँलाई मैले योभन्दा काटेको विषयमा कसैले बोलेनन् कसले बोल्नु पर्ने थियो के विषयमा बोल्नु पर्ने थियो त्यो काट्नुपर्ने गलतलाई गलत भन्नु परेन सहीलाई सही भन्नु परेन सदनमा देखियो सुन्नुहोस् न हामी मानव होइन दानव हो यदि हामी मानव होइन दानव हो भने त जे भएर नि भयो त्यही गर्ने मैले मेरो पारामा जे मन लाग्छ त्यही गर्ने हो भने भोलि देश हिंसातर्फ जाँदैन अनि के द्वन्द हेर्ने हामी एक आपसमा मिलेर देशलाई समृद्धि र विकासमा अगाडि बढाउने कि एक आपसमा लडेर बस्ने मलाई मात्र यति मात्र भन्नुहोस् न हामी लडेरै बस्ने हो देश छ गाई काट्नु वर्जित छ राष्ट्रिय जनावर हो गोरु काट्नु पनि वर्जित छ कानु काट्नु उभ्याइन्छ भनेर व्याख्या गरेको छ यसका बावजुद पनि गोरु काटेको छ सामाजिक सञ्जालमा आएको छ तर कोही पनि बोलेन हिन्दू धर्मावलम्बीहरू त यो फरक पाठ हो तर जिम्मेवार व्यक्ति बोलिनु भन्नु खोजेको जिम्मेवार व्यक्ति म पनि जिम्मेवार व्यक्ति हो नि बोलिरहेको छु पहिलो नम्बरमा प्रधान थियो म तपाईँको मिडिया अब उहाँले बोल्नु गृहमन्त्री होइन बोल्नु पर्ने कुरामा बोल्ने मात्र होइन जसले गलत गरेको छ त्यसलाई कानुनी दण्डा चलाउनु पर्यो दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन संवाद आजको माउन्टेन संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा बागमती प्रदेश सांसद सुनिल केसिंह संवाद गर्नेछु आजको संवादमा शनिबार धरना देखिएको कर्फ्यूलाई जोडेर संवाद जोड्नेछु केही दिन यता सामाजिक सञ्जाल लगायत जुन खालको सामाजिक र समाजमा नुसाउने खालको संवादहरूले बहस पाएको छ अर्थात् लामो समयदेखि मिलेर बसेको समाजका बिचमा द्वन्द्व सिर्जना हुँदैछ किन हुँदैछ हाम्रो समाजमा राम्रो सद्भाव एकले अर्कालाई सम्मान गर्ने परिपाटी हुँदै आएको थियो यसका बावजुद पनि पछिल्लो समय हेर्दै हो भने सामाजिक सञ्जालमा एकले अर्कालाई गाली कटाक्ष गरेको संवाद हामीले देख्न सक्छौँ यो साँच्चिकै सान्दर्भिक होइन यसले सबै नेपालीलाई दुःख दिन बाहेक अरू केही हुन सक्दैन मिलेर बसेको समाजले एकअर्काको अस्तित्वलाई स्वीकारेको थियो तर समाज किन अराजक बन्दैछ आज हामी यो पाठमा संवाद गर्नेछौँ जातीय द्वन्द्वमा किन जाँदैछ विभेद किन हुँदैछ हामी यो पाठमा आज संवाद अनि बहस गर्नेछौँ पहिचानवादीहरूले आफ्नो पहिचान खोजिरहेका छन् र पहिचान खोजले पनि अरूको पहिचानलाई पनि सम्मान गर्न सक्नुपर्छ आफ्नो अधिकार खोज्नेले अरूको अधिकारको पनि सम्मान गर्न सक्नुपर्छ अधिकार खोज्ने मात्रै होइन आफ्नो अधिकार खोज्दाखेरि अरूको अधिकारलाई कति प्रभाव पर्छ यो कुरामा सबैले बुझ्नुपर्ने सोच्नुपर्ने बेला आएको छ समाज निकै नै अराजक बन्दैछ भने एक खालको संवादले प्राथमिकता पाएको छ त्यो कुरा हामी देखिरहेका पनि छौँ सामाजिक सद्भावलाई कायम गर्न सक्नुपर्छ अझ भन्नै पर्दाखेरि प्रमुख राजनीतिक दलका नेताहरूले पनि यो पाठमा बोलेका छन् विज्ञप्ति जारी गरेका छन् सामाजिक सद्भाव एकता कायम गरौँ भनेर बोल्नु भएको छ तर यो अवस्था कसरी सिर्जना भयो यसको खोजी गर्नुपर्छ यदि नेपाली काङ्ग्रेसका नेता
डाक्टर शेखर कोइरालाको संवाद आधार मान्यो भने प्रधानमन्त्री नै यो विभेदको लागि उस्काउट गरिरहेका छन् भनेर उहाँले बोल्नु भएको छ नि। प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ सामाजिक एकता सद्भाव कायम गरौँ भने उहाँले बोल्नु भएको छ। तर यो अवस्था किन सिर्जना हुँदैछ हाम्रो देशमा आज हामी यो पाटोमा संवाद गर्नेछौँ किनकि राप्रपाले लामो समयदेखि उकालत गर्दै आएको छ नेपाल धर्मनिरपेक्षता देश बन्न सक्दैन यसलाई हिन्दू राष्ट्र कायम गरिनुपर्छ। तर आज हेर्ने भने जुन खालको विवाद छ यो विवादले धर्मबीच निकै नै द्वन्द्व निप्त्याउने सम्भावना देखिन्छ। यसका बावजुद पनि राप्रपाले देश हिन्दू राज्य कायम हुनुपर्छ देशमा राजतन्त्र चाहिन्छ भनेर उकालत गर्दै आएको छ किन। आज हामी यी केही पाटोमा संवाद लिन बस्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राप्रपाका नेता बागमती प्रदेशका सांसद सुनिल केसरी जुन चाहन्छु तपाईँलाई स्वागत छ। हस् धेरै धेरै धन्यवाद सर। अब संवाद जोडौँ एकदम। शनिबार धरान निकै नै तनावपूर्ण भन्यो एकदम। धरान मात्र होइन केही समय यता चाहिँ सामाजिक सञ्जाल निकै नै तातेको छ। यो कुरा हो धार्मिक कुरा। तपाईँहरूले उकालत गर्दै आउनुभएको छ हिन्दू राष्ट्र हुनुपर्छ तर अहिले समाज निकै नै आक्रान्त बनेको छ यसलाई कसरी हेर्नु भएको छ? जब तपाईँको यो देशमा यदि कानुन छ भने र कानुनको पालना यदि सबैले गर्ने हो भने यो दृश्यहरू देखिँदैन थियो। यहाँ ती सबैभन्दा ठुलो विडम्बना के भयो भने खगेन्द्र सर, मानिसलाई डर भन्ने चिजै हराएर गयो। तपाईँलाई जे मन लाग्छ तपाईँले गर्ने, मलाई जे मन लाग्छ मैले गर्ने, किन यो देशमा कानुन छैन। यो देशमा कानुनको डर हुनुपर्छ कि पर्दैन? जसरी तपाईँले धरानको हिजोको भन्दा केही समय अगाडिको घटनालाई लिएर जसरी हिजो आन्दोलनकारीहरूले त्यहाँ कार्यक्रम गरे, यदि त्यो व्यक्तिले त्यो अवस्था नलराएको भए त्यो आन्दोलन हुँदैन थियो, बुझ्नुभयो कि भएन? उल्टो त्यो काम गरेर मैले गर्छु, अझ धेरै गर्छु, मेरो खुल्लेआम चुनौती भयो, मलाई कसले समाजसम्म हेरौँ भनेर ऊ मिडियामा बोलिरहेको छ, अधिकांश बोलिरहेको मैले सुनेको छु। त्यसैले गर्दाखेरि गल्ती कमी कमजोरी गरिसकेपछि कानुनले हात बाँधेर बस्दाखेरि यो दृश्यहरू देखिरहेको छ। तर उहाँहरूको पनि आफ्नै माग सुन्नुहोस्, मागसँग सम्बोधन भएन, मागसँग कुरा भएन। संविधानमा स्पष्ट लेखिएको छ, कानुनमा स्पष्ट लेखिएको छ, त्यो कुरा मान्ने कि नमान्ने? त्यसो भए त तपाईँ र मैले भोलिदेखिबाट जे मन लाग्छ त्यही गर्दा हिँडौँ नि त। उहाँले सच्याउनु पर्छ भनिरहेका छन्। हामी के भनिरहेका छौँ भने उहाँहरूलाई हाम्रो पुर्खाले सराउँदैको परम्परा संस्कार, हामीले हरेक धर्मलाई त्यत्तिकै मान्छौँ। जस्तै कुनै नयाँ वर्ष आयो भने हामीले ह्याप्पी न्यु इयर लेखिरहेका हुन्छौँ, कुनै मुस्लिम समुदायका चाडपर्व आयो भने हामीले शुभकामना आदान प्रदान गरिरहेका हुन्छौँ, क्रिसमसमा हामी ह्याप्पी क्रिसमस भनेर लेखिरहेका हुन्छौँ, कतिपय व्यवसायहरू गएर रेस्टुरेन्टदेखि लिएर हरेक व्यवसायहरू त्यो चाडपर्वमा चलिरहेका हुन्छन्। हामीले कतैलाई कसैलाई प्रहार गरेको छ र? हामीले यति मात्र भनेको हामीले मानेको धर्मलाई हामीले मानेको आस्थामाथि कसैले पनि प्रहार नगर्नुहोस् है। हामी अरूको धर्ममाथि पनि प्रहार गर्दैनौँ, अरूको आस्थामाथि पनि हामी खेलवाड गर्दैनौँ, तर हामीप्रति पनि नगर्नुहोस् भनेर हामीले त्यति कुरा माग गरेको होइन। अनि बारम्बार कहिले तपाईँको धर्मप्रति प्रहार, कसले यो देश एकीकरण गर्यो उसको शालिक तोड्दै हिँडेको छ, शालिकमाथि थुक्दै हिँडेको छ, अराजकता जे पनि गर्न पाइन्छ। यो देशमा कानुन छैन, यदि कानुनै छैन भने मेरो भन्नु केही पनि छैन, यदि कानुन छ भने ती मानिसहरू दण्डित किन नभएको सबैभन्दा ठुलो प्रश्न चिन्ह। तपाईँले के कुरा सोधौँ भने मङ्गोल जो पहिचानवादी हुँ मूलवासी भने चाहिँ जसले घोषणा गरिरहेका छन् उहाँले आफ्नो पहिचान खोजिराख्नु भएको छ, हामीलाई पहिचान दिनुपर्छ, हामी लामो समयदेखि पीडित भयौँ प्रताडित भयौँ ब्राह्मण क्षेत्रीबाट, विशेष गरी उहाँले चाहिँ त्यो सङ्ख्या हेर्नुहोस्। अब तपाईँले भनेको जस्तो गरेर हिन्दूलामीहरू प्रतिशतको आधारमा सबैभन्दा धेरै छन् यो राष्ट्रमा, झन्डै 81-82% छन्। हामीले मैले तपाईँलाई अघि सुरुमा पनि जोडेँ, हामीले कसैको आस्थामाथि प्रहार गरेका छैनौँ, तपाईँ सुन्नु भएन, कसैको जातप्रति हामीले आस्था गरेका छैनौँ। मेरो सबैभन्दा तपाईँको धेरै सङ्गत नै यी जनजाति दाजुभाइ साथीहरूसँग हाम्रो पनि व्यक्तिगत रूपले छ। यसमा कसले खेल्न खोज्यो, यसमा कसले कुराहरू छिरायो, यो देश के साँच्चैकै हिंसामा लाने हो? आज हामी त सबैजना मिलौँ र यो देश अविकसित छ, विकासतिर उन्मुख हुनुपर्छ र अगाडि बढाउनुपर्छ, देशलाई समृद्धि र विकासमा अगाडि बढाउनुपर्छ भनेर हामी हातेमालो गर्दै हिँडिरहेका छौँ। विदेशी शक्तिले जे जे भन्छ त्यही त्यही मान्दै हिँड्यो भने विभिन्न देशहरूका घटना हामीले देखेका छैनौँ। धर्मको नाममा तपाईँका देशहरू समाप्त भएका छैनन्, जातीय आधारमा देशहरू समाप्त भएका छैनन्। त्यसैले गर्दाखेरि त्यो बाटो रोज्ने कि तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। तपाईँले जातको कुरा गर्नुभयो, हामीले यो पाएनौँ त्यो पाएनौँ भन्नुभयो, त्यो कोशी प्रदेशको नामाकरण गर्दाखेरि
हिजो नेकपा सरकारमा थियो हो माओवादीले एमालेलाई सपोर्ट र साथ दिएर कोशी प्रदेश मान्नको लागि उहाँहरूको पनि सपोर्ट र साथ थियो अहिले जब काङ्ग्रेसमा मिलिसकेपछि आफूले गरेका कुराहरू पनि अडिक भएर बस्न सकिँदैन भने त्यो राजनीतिक कर्मी हुन्छ उहाँले भनिसक्नु भएको छ हामी दबाबमा पऱ्यो हामीले लामो समयदेखि उठाएको एजेन्डा हो यो हामी पहिचान दिन्छौँ सुन्नुहोस् न हामीले कसैको पहिचानप्रति खेलेको पनि छैन हामीले कसैको धर्मप्रति खेलेको पनि छैन र हामीप्रति खेल्ने प्रयास पनि कसैले नगरोस् बुझ्नु भएन म फेरि पनि तपाईँले जोड्छु धरानमा त्यो खालको घटना सृजना हुनु अर्थात् प्रदर्शन हुनु निषेधाज्ञा जारी हुनु एउटै कारण केही समय अगाडि गोरु काटेर खाए जो हामी मूलवासी भन्दैछौँ मूलवासीहरू चाहिँ गोरु काटेर खाए र उहाँहरूको माग चाहिँ हामी खानु पाउनुपर्छ यदि संविधानमा छ भने पनि त्यसलाई सच्याइनुपर्छ हाम्रो पुर्खाहरूले चाहिँ नि खाँदै आएको परम्परा हाम्रो यो संस्कार हो तपाईँ उहाँको सम्मान गर्ने कि नगर्ने तपाईँको जब देशमा तपाईँको धर्म हुँदैन तपाईँका राष्ट्रिय जनावरहरू हुँदैनन् राष्ट्रिय फुलहरू हुँदैनन् हरेक कुराहरू किन निर्धारण गरिएको त किन लेखिएको त किन राखिएको त राष्ट्रिय जनावर मान्नपर्ने सबैको हक होइन एउटा राज्यले मानेको कुरामा त्यही भएर तपाईँहरू परिवर्तन गरौँ हामी त खान्छौँ होइन अब हामी खान्छौँ भोलिदेखिबाट हामी हान्छौँ भन्नु होला एउटाले आएर म ठोक्छु भन्ला एउटाले म पृथ्वीनारायण शाहको शालिक इतिहास कहिले मेटिन्छ तपाईँले देख्नु भएको सुन्नुहोस् न इतिहास कहिले मेटिन्छ कहिले पृथ्वीनारायण शाह तोड्ने कहिले पृथ्वीनारायण शाहमा गएर थुक्ने भोलि म त्यहीबाट यो पाउँ भन्दै जे जे पाउँछ त्यति भन्ने बित्तिकै पाइन्छ राज्यको एउटा कानुन हुँदैन संविधान के को लागि बनाएको त सबै जनताले मान्नुपर्छ भनेको होइन अनि कानुन कसैले मान्दैन भने तपाईँले तपाईँको पारामा तपाईँले जे मन लाग्छ त्यही गर्ने मैले मेरो पारामा जे मन लाग्छ त्यही गर्ने हो भने भोलि देश हिंसातर्फ जाँदैन अनि के द्वन्द हेर्ने हामी एक आपसमा मिलेर देशलाई समृद्धि र विकासमा अगाडि बढाउने कि एक आपसमा लडेर बस्ने मलाई यति मात्र भन्नुहोस् न हामी लडेरै बस्ने हो देश कहिले पनि अगाडि नबढाउने दैनिक हजारौँ युवाहरू एयरपोर्टबाट विदेश जानको लागि बाध्य भएका छन् तिनलाई रोकेर नेताहरूले गल्ती कमजोरी गरे बरु भ्रष्टाचारमा तपाईँहरू हामी सबैजना एकजुट हौँ यी मानिसहरूलाई कारवाही गर्नुपर्छ भनेर एकजुट भएर अगाडि बढ्न पर्ने कि तपाईँ र म दाजुभाइ लड्ने भन्नुहोस् न यसले फाइदा केही छ हिजो दस वर्ष सुन्नुहोस् न हिजो दस वर्ष जनयुद्ध भयो देश कति पछाडि ढकलियो कति पछाडि विकासमा ढकलियो भन्नुहोस् त आज 30-40 वर्ष पछाडि चाहिँ तपाईँको देश पछाडि परेको छ आज हामीले त्यहाँबाट मूल्याङ्कन गर्नुपर्ने होइन त्यहाँबाट हामीले सिक्नुपर्ने होइन आज हिजोको जस्तो ढुङ्गै युग हो मान्छेको हात हातमा आज संसार छ आज हामीसँग जोडिएका भारत र चिन संसारभरि हामी सबैभन्दा धनी हुन्छौँ सबैभन्दा ती तपाईँको अगाडि बढ्छौँ भनेर समृद्ध विकासमा नाम लेखाउन हिँडिरहेका छन् अनि हामी त यहाँ दाजुभाइ लडेर बस्ने हो त्यसले कसैले पनि पुऱ्याउँदैन भने जस्तै विकासको सम्भावनाको बहसै छैन हाम्रो हो सबैभन्दा ठुलो कुरा अराजकता छ नि हान्ने ठोक्ने त्यसपछि भाँच्ने पृथ्वीनारायण शाहले के बिगारेको थियो भन्नुहोस् कसैको लागि यो देश एकीकरण गरेको होइन हामीलाई गुरुले त्यही पढाएको होइन पोखराको घटना देख्नु भएन तपाईँले जहिले पनि इतिहास भनेको गर्व लाग्ने विषय हुन्छ खगेन्द्र सर तर हाम्रो देशमा इतिहास मेटिँदैछ सबैभन्दा ठुलो तपाईँको त्यही विडम्बना यहाँ हुँदैछ हामीले इतिहासै नमान्ने हामीले धर्मै नमान्ने हामीले जातदातै नमान्ने हामीले दाजुभाइ नै नमान्ने हामीले परिवारै नमान्ने मैले तपाईँलाई नमान्ने तपाईँले मलाई नमान्ने यसले हामीलाई कहाँ पुऱ्याउँछ भन्नुहोस् न यो दुर्घटनाले हामीलाई कहाँ पुऱ्याउँछ भन्नुहोस् न विकासमा पुऱ्याउँछ समृद्धिमा पुऱ्याउँछ पक्कै पनि पुऱ्याउँदैन नि म के भनिरहेको छु भने हामी जस्ता युवाहरू अब राजनीतिमा आएका छौँ हाम्रा पार्टीभित्र भएका कमी कमजोरीको बारेमा पनि युवाहरूले अब बोल्न सक्नुपर्छ भन्न सक्नुपर्छ हिजोको जस्तो अब राजनीति हुनु हुँदैन देशमा आफ्नै मान्छेलाई मात्र ती काखा च्याप्नाले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो सक्षम मान्छेलाई अगाडि लिएरौँ राम्रो मान्छेलाई अब अगाडि लिएरौँ अनुभवी मान्छेहरूलाई अगाडि लिएरौँ अब देश युवाहरूले हाँक्नुपर्छ हिजो भएका हामीले सम्मान गरेका हाम्रा नेताहरूबाट चाहिँ हामीले उचित सरसल्लाह लिने अब देश चाहिँ हामी जस्ता युवाहरूले बनाउनु पर्छ भनेर हामी चाहिँ त्यो हिसाबले अगाडि बढिरहेका छौँ राजनीतिमा नआएको मानिस अब राजनीतिमा आउनुपर्छ बाहिर बसेर मात्र हुँदैन रहेछ त्यो चिज त्यो फोहोर रहेछ भने त्यहाँभित्रै गएर सफा गर्नुपर्छ भनेर हामी राजनीतिमा एउटा बाटो तय गरेर आउने नत्र त विदेशमा पनि जान सक्थेँ व्यक्तिगत रूपले भन्नुहुन्छ त हामी पनि जान सक्थ्यौँ हामी पनि आफ्नो व्यवसाय गरिरहेका थियौँ तपाईँलाई थाहा छ म त विभिन्न क्लब संस्थामा चलाएर बसेको मानिस हो हामी विभिन्न देशैभरिबाट तपाईँको खेलाडीहरू लिएर एक आपसमा मेलमिलाप गराएर गेम खेल्नुपर्छ र राष्ट्रलाई चिनाउनुपर्छ भनेर हिँडेको मानिसहरू हो हामी ती त्यो कुरा गर्दै हिँड्ने अनि तपाईँको कहिले धर्मप्रति प्रहार कहिले तपाईँको आस्थाप्रति प्रहार भोलि म तपाईँलाई प्रहार गरौँला अनि त्यो मान्ने मैले भोलि खगेन्द्रजीलाई हान्नु पाउनुपर्छ मैले भोलि खगेन्द्रजीलाई पिट्न पाउनुपर्छ भनेर मैले माग राखौँला माइती घरको रोडमा गएर त्यो पाइन्छ पक्कै पनि पाइँदैन हो एक हामी मिल्नु पऱ्यो हामी अगाडि बढ्नु पऱ्यो
यहाँ सबैभन्दा ठुलो पीडामना के भयो भने हामी अरूले जे जे भन्छ त्यो हिसाबमा त्यसरी अगाडि बढ्न थाल्यौँ क्या। आफ्नो विवेक हामी आफूले प्रयोग गर्नै सकेनौँ, के गलत के सही हामीले छुट्टाउनै सकेनौँ। हामी एक आपसमा भन्नुहोस् न, एक आपसमा मिलेर देश बनाउने कुरामा हातेमालो गर्दै अगाडि बढ्न पर्ने थियो कि दाजुभाइ लड्दै बस्नुपर्ने थियो? भन्नुहोस् न, आज धरान कोठामा धरान हरेक ठाउँहरू अगाडि बढुन्, सम्भावनै सम्भावना भएको देशहरू हामी जस्ता युवाहरूले राजनीतिमा आएका छौँ, जोडियौँ, पर्यटकलाई अगाडि बढौँ, हाम्रा धर्मकर्मलाई अगाडि बढौँ, संसारभरि चिनौँ। हामीसँग पशुपति नाच छ, हामीसँग मुक्ति नाच छ, उहाँहरूको धर्म छ, हामी सबैजना जोडेर ती हाम्रा धर्महरूलाई संसारभरि चिनाएर पर्यटक भित्र ठाउँमाथि हामी अगाडि बढौँ न। हामी किन लडिरहेको भनेर लडिरहेको? मूलवासीहरूको पहिचान तपाईँहरूले किन किन दिन सक्नु भएको छैन? उहाँहरूको बारेमा किन उकालो गर्न सक्नु भएको छैन तपाईँहरूले? हेर्नुहोस्, हामीले कसैको वकालत नगरेको पनि छैन। मैले तपाईँलाई अघि पनि तपाईँले उहाँहरूको धर्म संसार पहिचान गर्नुभएको छ। हामी सुन्नुहोस् न, मैले तपाईँलाई सबभन्दा सुरुमा एक आपसमा हाम्रो भाइचाराको नाता छ, आपसमा आदान प्रदान गर्छौँ, एक आपसमा हामी छलफल गर्छौँ, एक आपसमा हामी दुःख सुखमा मलमलाउने काम गर्छौँ। सबैभन्दा ठुलो त्यो होइन, दुःख परेको बेला साथ दिनु सबैभन्दा ठुलो कुरा होइन? हामी त त्यो उद्देश्य बोकेर हिँडेका मानिसहरू हौँ, आजका युवाहरू हौँ, दुई अक्षर पढेका छौँ, बुझेका छौँ, जानेका छौँ, देश विदेश हेरेका छौँ, केही नजानेका कुराहरू अरूसँग सिकेका छौँ। हामी आफ्नै कुरामा घमण्ड गर्दै हिँडेका छौँ र मैले तपाईँलाई मेरो क्षेत्र अधिकारभित्र जे जे रहन्छ त्यो भित्रको तपाईँलाई मैले सबै कुराहरू भने, चाहे खेलकुदका कुराहरू भन्नुहोस्, चाहे मानवताका कुराहरू भन्नुहोस्, चाहे धर्मका कुराहरू भन्नुहोस्, हामी त त्यसरी मिलेको मानिसहरू हो। तपाईँको टोलमा हरेक क्षेत्रका मानिसहरू छैनन्, 77 जिल्लाका मानिसहरू छैनन्, काठमाडौँमा झन्डै 50 लाखभन्दा बढ्दो मानिसहरू चाहिँ बसोबास गर्छन् काठमाडौँमा। एउटै जात एउटै धर्मका मानिसहरू मात्र बसेका छन् यहाँ, अरू ठाउँमा भन्नुहोस्। हामी एक आपसमा मिलेर बसेका छैनौँ। अनि हामीलाई कसैले लडाउन खोज्यो भने हामी लड्ने कि तपाईँहरूले गलत गर्नुभयो यो कुरा भनेर हामी अगाडि बढ्नु पर्ने थियो? भन्नुहोस् त, आजका युवाहरू एक आपसमा द्वन्द्व गरेर कोही कतै माथि पुग्छ? हामी त एक आपसमा मिलेर जसले गल्ती कमी कमजोरी गरेको छ, जसले देशलाई लुटिहाने पाएको छ, जसले राजनीतिलाई कमाइखानी भाँडो बनाएको छ, जसले पेसा बनाएको छ, जसले नेपाली नागरिकहरूलाई त भुटानी शरणार्थी बनाएर विदेश लान खोजेको छ, जसले विभिन्न तपाईँका सार्वजनिक जग्गा देशका हडप्न खोजेको छ, यस्तो मुद्दामाथि एकजुट भएर अगाडि बढ्नु पर्ने थियो। तर म तपाईँलाई भड्काउने, तपाईँ मलाई भड्काउने, अरूले भनेको कुरा सुन्ने, त्यही बाटो तय गर्दै हिँड्ने, भोलि त्यसले कहाँ पुर्याउँछ भन्नुहोस् त? हामीलाई सबैभन्दा पहिला दुःख पर्दाखेरि एक आपस चाहिन्छ। मैले त हरेक कार्यक्रममा जाँदाखेरि भनेको छु, कर्म राम्रो गर्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। कर्म राम्रो गर्नु पऱ्यो, बुझ्नु भएन? कर्म राम्रो गऱ्यो भने बल्ल त्यो धर्मले पनि पूर्णता पाउँछ। हाम्रो कुनै धर्ममा एक आपसमा काटमार गर्नु, एक आपसमा दाजुभाइ लड्नु, एक आपसमा झगडा गर्नु भनेर कतै भनेको छ र? कसैको धर्ममा भनेको छ र? सबै मेलमिलाप गर्नु, राम्रो गर्नु भनेको छ नि। अनि हामी अरूले जे जे भन्छ त्यही त्यहीमा ओगटमा लाग्दै हिँड्यो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ भन्नुहोस् त? त्यसैले गर्दाखेरि जबसम्म देश समृद्धि हुँदैन, जबसम्म देश विकास हुँदैन, जबसम्म यो देशमा कानुन बराबर हुँदैन, यस्तो घटनाहरू देखिरहनु पर्छ। तर यो पक्ष सदनमा कसैले बोलेन, ज्ञानेन्द्र साई बाहेक कसैले बोले? अहिले हामीले हेर्नुहोस्, हाम्रा ठाउँबाट कसैले बोले? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हाम्रो पार्टीको अध्यक्ष नै तपाईँको जनजातिबाट हुनुहुन्छ, तपाईँलाई थाहा छैन? उपाध्यक्ष हुनुहुन्छ, त्यो ठिक छ सदन, तपाईँलाई त्योभन्दा ठुलो, तपाईँलाई त्योभन्दा ठुलो उदाहरण के दिउँ म? यहाँ बोलेर होइन, गरेर देखाउनु पर्छ। यहाँ बोल्न सबैले बोले क्या, बुझ्नु भएन? तपाईँलाई मैले योभन्दा पार्टीको विषयमा कसैले बोलेनन्? यसको कसले बोल्नु पर्ने पक्षमा? कसले बोल्नु पर्ने थियो? के विषयमा बोल्नु पर्ने थियो? त्यो काट्नुपर्ने भन्ने, गलतलाई गलत भन्नु परेन, सहीलाई सही भन्नु परेन। सदनमा देखियो, सुन्नुहोस् न, हामी मानव होइन, दानव हो। यदि हामी मानव होइन दानव हो भने त जे भएर नि भयो। गल्ती गरेको कुरालाई मेरो गल्ती छ भने तपाईँले भन्न सक्नुपर्छ, पछाडि होइन अगाडि भन्न सक्नुपर्छ। पछाडि कुरा काटेर खाल्टोमा लगेर लडाउन खोजेर भर्याङ हालेर होइन, सुनिलजी तपाईँको यो गल्ती कमजोरी छ, तपाईँले सच्याउनुपर्छ है। तपाईँ जतिको युवाबाट धेरैले आश गरेका छन्, तपाईँको यो कुरा कमी कमजोरी हो, यसलाई सच्चाएर अगाडि बढ्न सक्नु भने समग्रमा जनता राष्ट्रलाई फाइदा हुन्छ भनेर बोल्नु पर्यो। तपाईँ जवाब दिनुहोस् न, प्रधानमन्त्री बोल्यो यो पाटोमा, उहाँले यति मात्र बोल्नु भएको छ, सामाजिक सद्भाव कायम गरौँ मात्रै बोल्नु भएको छ, संविधानमा बोलेको छैन, कानुनमा बोलेको छैन। त्यसो उहाँले बोल्नु पर्दैन? अब उहाँले बोल्नु पर्छ पर्दैन, प्रधानमन्त्रीले बोल्नु पर्छ पर्दैन, अरू नेताहरूले बोल्नु पर्छ कि पर्दैन, त्यो उहाँहरूको पाटो हो, बुझ्नु भएन? होइन, संविधानमाथि प्रहार भएको, त्यसको संविधानको रक्षा गर्ने प्रधानमन्त्रीको काम हो। गलत गर्छ भने, यदि कसैले गलत गर्छ भने कसैले उन्मुक्ति पाउनु हुँदैन। फेरि भन्दैछु, कसैले गलत गर्छ भने कसैले उन्मुक्ति पाउनु हुँदैन, चाहे तपाईँले चाहे मैले। मैले गलत गरेको छु भने कानुनी दायरामा आउनुपर्छ। फेरि यो देशमा सबैभन्दा विडम्बना के भयो? नाम आउँछ आउँछ,
आफ्नो मानिसको नाम आइसकेपछि ढाकछोप गर्न खोजिन्छ, नाम आउँछ आउँछ, एउटा केसमा हात हाल्न खोजेको जस्तो कि देखिन्छ, फेरि त्यो आफ्नो मान्छेको नाम आउँछ, फेरि गुपचुप हुन्छ। यसले गर्दाखेरि आज यो यस्तो अवस्था आएको होइन। यदि कानुन सबैलाई बराबर भएको भए तपाईँले विदेशतिर यस्तो कुराहरू देख्न सक्नुहुन्छ? राष्ट्रपतिलाई पनि एउटै कानुन हुन्छ, तपाईँको आम सर्वसाधारणलाई पनि एउटै कानुन हुन्छ। त्यो भएर मानिसलाई डर छ, त्यहाँ भ्रष्टाचार हुँदैन, जे मन लाग्यो त्यही गर्दैनन्, जे मन लाग्यो त्यही बोल्दैनन्, मिडियाले जे मन लाग्यो त्यही छाप्दैनन्। हरेक कुराहरू मानिसहरू सचेत छन्। आज हामी कहाँ जसलाई जे मन लाग्छ त्यही गर्नाले गर्दाखेरि आज यो अवस्था आएको होइन। यदि भोलिदेखिबाट गलत गरेका मानिसहरूलाई कानुनी दण्ड चलाउँदा, को कोले कसरी बोल्दो रहेछ, को कोले कसरी के गर्दो रहेछ, हामी पनि हेरौँ त। मैले गल्ती गरेँ भने मलाई पनि छोड्नु भएन, कानुनी दायरामा त आउनु पऱ्यो नि। कानुन किन बनाएको त? अहिले यो केसमा संविधानमा लेखेको छ, कानुनमा लेखेको छ, उल्टै जसले गल्ती गरेको छ त्यही तपाईँको ती ठुलो कुरा गर्दै हिँडेको छ, त्यही अहिले मिडियामा छ्यापछ्याप्टी बोल्दै हिँडेको छ। कानुन के हात थामेर बस्ने हो? तपाईँलाई त्यही भएर सोध्दैछु म। यो पाटोमा प्रधानमन्त्री बोलेन, गृहमन्त्री बोलेनन्, मन्त्रीहरू बोलेनन्, सांसदहरू बोलेनन्, मात्रै एउटा एकल सांसद भनौँ ज्ञानेन्द्र साई बोले। होइन, यस्तो के यो देशमाथि के रहेछ सबैभन्दा ठुलो विडम्बना भने, गलत कुराको लागि पनि गलत भन्न नसक्नु थि, संविधानमा लेखेको छ, नलेखेको होइन, लेखेको छ। गलत कुरालाई गलत भन्न नसक्नु थि सबैभन्दा ठुलो विडम्बना हो। अब के हुन्छ त? कानुनी दायरामा आउनु पर्यो, लिएर आउनु पर्यो। बोल्नै चाहेका छन् नेताहरूले, प्रधानमन्त्रीले बोल्नु चाहन्छ, नेताले त कहाँ बोल्न चाहन्छन्, नेताले बोल्न चाहेका भए, नेताले जनताको लागि काम गरेका भए, तपाईँ हाम्राका लागि ती राजनीतिलाई सेवा बनाएका भए तपाईँको हाम्रो दुर्गति यो हुन्थ्यो र? तपाईँ हामी जस्ता युवाहरूको ती अवस्था यो हुन्थ्यो र? दैनिक कतिजना ती युवाहरू ती रुँदै गएका छन्, हेर्नुहोस् त। मैले हरेक कार्यक्रममा जाँदाखेरि मलाई सबै कार्यक्रममा बोलाउनुहोस् प्लिज, तर एयरपोर्टको कार्यक्रममा, विधायकको कार्यक्रममा मलाई नबोल्नुहोस् है भन्छु। फेरि आँखाभरि आँसु बोकेर पर्छ, जानी पनि त्यतिकै रोइरहेका छन्। ज्ञानेन्द्र साईको संवादलाई चाहिँ नि चासुको साथ हेरिएन। अब यो भनेको सुन्नुहोस् न, मूलवासीको विषयलाई सम्बोधन गरियो। हामीले हाम्रा ठाउँबाट बोलिरहेका छौँ, हामीले हाम्रा ठाउँबाट कुराहरू उठाइरहेका छौँ, हामीले सबैजनालाई सपोर्ट र साथ दिनको लागि चाहे सडक भन्नुहोस्, महावीर कुनको आन्दोलनमा हामी चार दिन रोडमा बसेको होइन, उखु किसान पीडितको केसमा हामी सडकमा थिएनौँ, अस्ति निर्माण व्यवसायको केसमा हामी सडकमा थिएनौँ। हामीले त हाम्रो ठाउँबाट मजबुत तपाईँको त्यो गरिरहेका छौँ। हामीले मात्र पुग्छ कि पुग्दैन भन्नु त सबैभन्दा ठुलो कुरा हो क्या खगेन्द्र सर। हामीले आवाज उठाइरहेका छौँ, प्रश्न सडकमा गएर सपोर्ट र साथ दिइरहेका छौँ। प्रश्न त कहाँबाट उठ्नु? कसैले कसैको हत्या गर्यो, प्रश्न त्यहीँबाट उठ्यो, त्यो नगरेको भए यो प्रश्न आउँथ्यो र? त्यो ठिक छ, तपाईँ आफै भन्दा संविधान लेखेको छ, संविधानमा वर्जित छ भने लेख्नु भएको छ, गाई काट्नु वर्जित छ, राष्ट्रिय जनावरहरू गोरु काट्नु पनि वर्जित छ, कानु काट्नु उभ्याइन्छ भनेर व्याख्या गरेको छ, यसका बावजुद पनि गोरु काटेको छ, सामाजिक सञ्जालमा आएको छ, तर कोही पनि बोलेन, कोही पनि कसरी बुझ्नु त? तपाईँसँग तपाईँको मिडियामा आएर हामी बोलिरहेका छौँ, हिन्दू धर्मावलम्बीहरू तपाईँ फरक पाठ हो, तर जिम्मेवार व्यक्ति बोलिनु भन्न खोजेको, जिम्मेवार व्यक्ति म पनि जिम्मेवार व्यक्ति हो नि, बोलिरहेको छु, पहिलो नम्बरमा प्रधानमन्त्री होइन म, तपाईँको मिडिया अब उहाँले बोल्नु, गृहमन्त्री होइन, बोल्नु पर्ने कुरामा बोल्ने मात्र होइन, जसले गलत गरेको छ त्यसलाई कानुनी दण्ड चलाउनु पर्यो, चाहे मैले चाहे तपाईँले, मैले तपाईँलाई भनिरहेको छु त, बोल्नु ठुलो कुरा होइन। यो देश आज बिग्रेको भनेकै बोलेर हो, यहाँ खास विकास गर्नुपर्ने थियो, समृद्धि गर्नुपर्ने थियो, युवाहरूलाई रोजगार दिनुपर्ने थियो, यस्ता परदेश सरदेश दायाँ बायाँ सबै खारेज गरेर त्यसका पैसा नेपालमा कल कारखाना उद्योग अस्पताल खोल्नु पर्ने थियो, स्थानीय तहलाई बलियो बनाउनु पर्ने थियो, स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउनु पर्ने थियो, बोल्न ती सबै कुरा बोलिदिने अनि लागु ती केही पनि नहुने, त्यस्तो पनि हुन्छ कहिले? कुनै देशमा राष्ट्रिय जनावर काटेर तपाईँको भिडियोमा हालेको तपाईँले अहिलेसम्म मिडियामा देख्नु भएको छ? झुन्डाउँछ आङ्काजी सेरोको सम्वाद सुन्नु भएको छ नि तपाईँले, खुलेर बोलिरहेछन् त। मलाई छ नि, मलाई यस्ता मानिसहरूले कसले के बोल्छ, कसले के बोल्छ, कसले के गर्छ, त्यो आफ्नो बाटो हो, बुझ्नुभएको भएन? कसैले गल्ती गर्छ भने मैले भनिरहेको छु तपाईँको मिडियाबाट बारम्बार त्यो मान्छे दण्डित हुनुपर्छ। आज त्यस्ता मानिसहरू दण्डित नहुनाले गर्दाखेरि आज तपाईँ र हामीले यो कुराहरू भोगिरहनु परेको छ। इतिहास गर्व लाग्ने विषय होइन, इतिहास किन पढाएको? हिस्ट्री हरेक देशमा हुन्छ होइन, इतिहासको सबैले सम्मान गर्छन् होइन, हरेक राष्ट्रमा गर्छन् होइन, अनि हामी कति नगर्ने? अराजकताले कहाँ पुर्याउँछ भन्नुहोस् त? समृद्धिमा पुर्याउँछ? प्लिज एउटा कुरा तपाईँलाई म भन्छु, मलाई मेरो पवित्र मुखबाट मैले जो पाएँ त्यही मान्छेको नाम लिँदिनँ, बुझ्नुभयो कि भएन? त्यसैले गर्दाखेरि जसले गल्ती गरेको छ, जसले यस्ता शब्दहरू बोलेका छन्, जसले यस्ता उत्सृङ्खल गरेर त्यो जनताहरूलाई भाड्न खोजेका छन्, जे मन लागेर त्यही गरेर हिँडेका छन्, त्यसमा कोही पनि कसैले पनि छुट पाउनु हुँदैन, ती कानुन दायरामा आउनु छुट पाएको छ, त्यही पाएर त आज यो देश यो अवस्था भयो भन्दैछु तपाईँलाई। नत्र भए उहाँहरूले राम्रो काम गरेको भए, विकास गरेको भए, हामी जस्ता युवाहरूलाई रोजगार कल कारखाना उद्योग खोलिदिएको भए, अगाडि बढ्नलाई अभिभावक भनेको जस्तो गरेर सरकारले हामीलाई थप मद्दत गरिदिएको भए आज देश यो अवस्थामा उहाँलाई पनि मान्ने व्यक्तिहरू छन्, तपाईँलाई मात्र होइन नि त। होइन, कसलाई के मान्ने व्यक्ति, मैले मलाई मान्ने व्यक्ति छ भनेर भनेको पनि छैन,
मलाई मान्नु पर्छ भनेर भनेको पनि छैन। म एउटा यो देशको एउटा जिम्मेवार नागरिक हो, एउटा नागरिकको के कर्तव्य हुन्छ? म अहिले राजनीति गरेको त जम्मा एक वर्ष भयो खगेन्द्र सर, म धेरै लामो इतिहास बोकेर राजनीतिमा आएको मानिस होइन, मलाई जीवनमा झुटको सहारा लिएर म राजनीतिमा आएको मानिस होइन, मैले कसैलाई पैसा मस्त पेलेर म राजनीतिमा चुनाव जितेर आएको मानिस होइन, म विगतदेखिबाट सेवा गरेर आएको मानिस हो, मैले हरेकको दुःखमा गएर आँसु पुसेको छु, हरेकको ठाउँमा गएर उभिने प्रयास गरेको छु। मैले तपाईँलाई योभन्दा अगाडि पनि सायद भने कि भनिनँ थाहा छैन, कोरोनामा गेट घरको गेट खोल्दाखेरि वरिपरिको मान्छेले हेर्थे कस्तो त्रासित थियो भन्नुहोस् त समाज, गेट खोल्दाखेरि आवाज आउँथ्यो वरिपरिका मान्छेले हेर्थे, सबले मर्छस् बाबु ननिक्ले भन्थे, परिवारले भन्थे, तर मैले धेरै जिन्दगीको आँसु पुस्नु छ, मलाई दिन चाँडै भगवान्ले लादन भन्थे, ज्यानलाई जोखिममा राखेर हामी सबैजना दाजुभाइलाई बचाउनुपर्छ भन्ने हिँडेका मानिस होइन। हरेक जिल्लामा हरेक धर्म मान्ने, हरेक आस्था मान्ने, हरेक तपाईँका जात जातिहरूका ठाउँ ठाउँमा तपाईँको त्यो के अरे तपाईँको त्यो भूकम्प जाँदाखेरि 72 सालमा हरेक जिल्ला पुगिसकेको थिएँ, ती दाजुभाइको आँसु पुस्ने हिँडेको होइन हामी। तपाईँ यो सम्वाद जोड्दैन, तपाईँले धरानकै अनि हामीले हामी के भनिरहेका छौँ भने यो देश यसरी अगाडि बढ्दैन। धरानको दृश्यलाई जोड्छ है एकछिन, धरानमा यतिसम्मको चाहिँ सम्वाद भाषण भए अब कृष्णलाई चाहिँ लखेट्नुपर्छ भनेर सम्वाद भयो, जहाँ चाहिँ नि तपाईँहरूको नेता पनि थिए, राप्रेको नेताहरू पनि त्यहाँ सरिक थिए, उहाँहरू बोल्दै हुनुहुन्थ्यो, कृष्णहरूलाई चाहिँ लखेट्नुपर्छ, यसले सामाजिक सद्भाव होइन। एउटा कुरा के हो भने आन्दोलन भनेको अलिकति अब मान्छेहरू आक्रोश हुन्छन्, तपाईँको आस्थामाथि प्रहार भयो, म फेरि पनि जोड्दैछु, सुन्नुहोस् न, आफ्नो अधिकार खोज्दैमा अर्को अधिकार खोज्नु हुँदैन, गल्ती कहाँबाट सुरु भयो, त्यो आन्दोलन पहिला भएको कि त्यो अघि तपाईँले भनेको घटना अगाडि भयो, फेरि तपाईँहरू पनि गलत गर्ने त्यसो भए, होइन गलत गर्ने भनेन, त्यो आन्दोलन गरेर त्यहाँ कसैलाई हिंसा भड्काउनु पर्छ भनेर गएको हो र त्यसमा दुई चारजनाले के बोले आन्दोलनमा भन्ने मात्र ठुलो कुरा होइन, बुझ्नु भएन, अधिकांश मान्छेले हामी शान्ति र्याली गर्छौँ भनेर भनिरहेका छन्, हामीलाई यो ठाउँबाट त्यहाँसम्म जान दिनुहोस् भनिरहेका, त्यो दृश्यहरू पनि मैले ठुला व्यक्तिहरूले बोलिरहेको पनि त्यहाँ तपाईँहरूको मिडियामा देखिरहेको थिएँ, आवाजहरू आइरहेका थिए, हामीले त्यहाँभित्र भएका एउटा नेगेटिभलाई कुरा मात्र टिप्ने अनि त्यसपछि त्यसलाई मात्र प्रचार प्रसार गर्ने हो भने त मेरो भन्नु केही पनि छैन, बुझ्नु भएन, अधिकार खोज्नेले अरूको अधिकार पनि जोगाउनु पर्छ, सम्मान गर्नुपर्छ, अनि शान्तिपूर्वक ऱ्याली भने के हो, त्यहाँ कुनै हिंसा भयो, प्रवेश गर्नु पाएन, अब पहिले तपाईँको ती के अरे कर्फ्यू लगाइएको छ त्यहाँ, त्यो त स्वाभाविक थियो नि। एउटा कुरा के हो भने हेर्नुहोस्, मैले त्यो विषयहरू सबै कुराहरू केलाएर हेर्दा, त्यो विषयमा सबै कुराहरू देख्दा, त्यहाँ जसरी त्यो धरान उपमहानगरपालिकामा हर्कजी हुनुहुन्छ अहिले मेयर होइन, उहाँको अभिव्यक्तिहरू हेर्दा म उहाँलाई धेरै सम्मान गर्ने मान्छे हो, उहाँको कामप्रति उहाँले सच्चै सक्नु सुन्नुहोस् न, बात हामी कामप्रति जहिले पनि सम्मान गर्ने मानिस हो, उहाँको कामलाई जहिले पनि सपोर्ट र साथ दिने मानिस हो, यस्तो मानिसहरूलाई अगाडि बढाउनु पर्छ भनेर हिँड्ने मानिस हो, तर त्यो भनिरहँदाखेरि उहाँ त्यो ठाउँको एउटा नगरपिता पनि हो, कुन गलत कुन सही छुट्याउन सक्नुपर्छ। अहिले जसरी विभिन्न संरचनाहरू अहिले जसरी काठमाडौँमा डोजर लागिरहेको छ, ती कानुन विपरीत छन् है, यस्तो हुनु हुँदैन है भनेर डोजर लागेको हो नि त, गलतलाई गलत र सहीलाई सहीले त्यहाँको नगरपिताले पनि छुट्याउन सक्नुपर्छ, किनभने स्थानीय तह भनेको सबैभन्दा पहिलो जनता गएर ठोक्किने ठाउँ हो, आफ्ना सुख दुःख सबैभन्दा पहिलो राख्ने ठाउँ हो, त्यही भएर त हामीले भन्दाखेरि स्थानीय तहलाई बलियो बनाउनु पऱ्यो, अधिकार धेरै दिनु पऱ्यो, भ्रष्टाचार मुक्त हुनु पऱ्यो, एकदम निगरानीमा राख्नु पऱ्यो, जनतासँग डाइरेक्ट त्यहाँ गएर ती समृद्धि विकासमा जोडिनु पऱ्यो भनेर तपाईँको मिडियाबाट घाँटी सुकाएर किन बोलिरहेका छौँ भन्नुहोस् त। त्यस्ता कुराहरूमा उहाँले जसरी ती यो मानिसको गलत छ, यो मानिसहरूलाई चाहिँ कारवाही गर्नुहोस् है भनेर मात्र पत्र पठाइदिएको भए आज यो घटनाहरू देखिदिन्थेन। हामीले त उहाँका काम, उहाँले बिरुवा रोप्नु भएको छ, उहाँले पानी लिएर आउनु भएको छ, उहाँले गरेका मेहनत, उहाँले गरेका काम, त्यस्तै मानिसहरू चाहिँ अब राजनीतिमा आउनुपर्छ भनेर तपाईँहरूको मिडियाबाट खुलेर बोलेका मानिसहरू होइन, हामी सपोर्ट र साथ दिएका मानिसहरू होइनौँ, अब के भयो अनि अहन्ताले के हुन्छ भन्नुहोस् त, म पहिले के हुन्छ भन्नुहोस् त, कहाँ पुर्याउँछ भन्नुहोस् त, सर्वस्व नै मै हो, मैले जे गरे पनि हुन्छ, मभन्दा अरू कोही पनि केही पनि छैन भनेर त्यसले हामीलाई कतै पनि गलत बाटो हामीलाई के धरान मात्र बन्नुपर्ने हो कि हामीलाई समग्रमा देश बन्नुपर्ने हो, हामीलाई त समग्रमा देश बन्नु पऱ्यो नि, देश अगाडि बढ्नु पऱ्यो नि, बुझ्नुभयो कि भएन। मैले हर्कजीले त्यति एउटा अभिभाव भएको नाताले मैले हेरेँ एउटा भिडियो, उहाँले दुईवटा पक्षलाई लिएर बोलाउनु पनि भयो, तपाईँको आँखा अगाडि, तपाईँको कानले सुनेको छ, तपाईँको आँखा अगाडि सबै कुरा देखेको छ भने गलत र सही त छुटाउन सकिन्छ नि त। जसरी उहाँले पानी लिएर आउनुपर्छ, यहाँ पानी लिएर आएन, हिजोदेखिबाट धेरैले राजनीति यही गरे, यहाँ तपाईँको त्यो पानीको लागि मात्र त्यो धरानमा राजनीति भयो, पानी ल्याउनुपर्छ भनेर त्यति विवेक पुऱ्याएर उहाँले पानी लिएर आउनुभयो, अब ती बाँदरहरू र ती जनावरहरू ती सहरमा नछिरुन् भनेर बोट बिरुवा रोप्नुभयो फलफुलका, भनेपछि त्यति विवेक पुऱ्याएर काम गर्न सक्ने मानिसले त्यो कुरामा पनि अडिक भएर यो कुरा गलत छ, यो कुरा सही छ भनेर मात्र भनिदिनु भएको भए पनि
आज यो अवस्था हुने थिएन, बुझ्नु भयो कि भएन? बोलिसकेपछि एउटा तपाईँको के हुँदो रहेछ नि, साधारण व्यक्ति बोल्नु र एउटा जनप्रतिनिधि बोल्नुमा हाम्रो नेपालमा त फेरि के हुन्छ भने तपाईँको राजनीति रङ लगाइदिइहाल्छ, बुझ्नु भयो कि भएन? त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमाथि आफ्ना अभिभावकले पनि, आफ्ना नगरपिताले पनि, आफ्ना टोल समाजमा भएका अग्रजहरूले पनि यो कुरा गलत छ, यो कुरा सही छ भनेर छुट्याइदिन सक्नुपर्छ। हिंसाले, लफडाले कसैले कसैलाई केही गरेर त्यसले हामीलाई कहीँ पुर्याउँदैन। हामी जस्ता युवाहरू तपाईँ मिल्न सक्नुपर्छ। मैले तपाईँलाई अघि पनि भने, अहिले पनि भन्दैछु, जसले गल्ती कमी कमजोरी गरेको छ त्यस्ता विरुद्धमाथि हामी एकजुट हुन सक्नुपर्छ। सदन हामी तताउँछौँ, सदनमा नभएका जतिले सडक तताउन, विकास किन भएन, बजेट कहाँ गयो, भ्रष्टाचार कहाँ भयो, आफ्नो नेताहरूलाई किन जोगाउन खोजेको, जब आफ्नो नाम आउँछ भने किन गुपचुप भएको, सरकारी जग्गा खान पाइन्छ, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्न पाइन्छ, राजनीति भनेको भ्रष्टाचारी हो, कमाउने ठाउँ हो भनेर त्यो कुरामा मात्र हामी सबैजना युवाहरू एकजुट भएको भए आज नेताहरू लाइनमा हुन्थे। यसकै फाइदा अहिले नेताहरूले उठाइरहेका छन्, बुझ्नु भएको भएन? जनताहरू एकजुट छैनन्, एउटा पूर्व फर्केको छ, एउटा पश्चिम फर्केको छ, एउटा दक्षिण फर्केको छ, एउटा उत्तर फर्केको छ। हामीले जे गरे पनि हुन्छ, हामीलाई कानुन लाग्दैन, हामीलाई कसले समात्ने, सर्वस्व नै हामी हौ भनेर हिँड्नाले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। त्यही भएर म तपाईँको डिबेटलाई आज कतातिर लान खोज्दैछु भने हामी मिल्नुपर्छ, मिल्नु विकल्पहरू केही पनि छैन। हामी त घर अगाडिका छिमेकी हौँ, सबैभन्दा पहिला दुःख पर्दाखेरि आँसु पुस्ने मानिस हौ। भोलि हाम्रो दुःख घर देशमा दुःख पऱ्यो भने, भोलि एक आपसमा तपाईँको ती केही भयो भने बाहिरको मानिसले आएर हेर्दैन, तपाईँको आँसु मैले पुस्न सक्नुपर्छ, मेरो आँसु तपाईँले पुस्न सक्नुपर्छ। हामी अगाडि बढ्नुपर्छ। तपाईँले भन्ने कुरा अरूले स्वीकार्न सक्नु पर्यो, किनकि तपाईँहरू त उखाल गर्दै हुन्छ हिन्दू धर्म कायम हुनु पर्यो, राज्य हुनु पर्यो, कसरी अरू धर्मले मान्छ त? अब सबैभन्दा धेरै तपाईँले मान्ने धर्मलाई जुन आस्थामा मानिसले राखेका छन्, सबको आफआफ्नो धर्म हुन्छ, सबको आफआफ्नो राष्ट्रिय जनावर हुन्छ, मैले तपाईँलाई अघि पनि जोडेँ त्यो कुराले। हामीले हाम्रो नेपाल जोगाउनु पर्छ ती भन्ने भए बर्खा देशमा उत्पादन केही पनि छैन, सर्वस्व सबै कुरा बाहिरबाट लिएर आउनु पर्ने नारामा त ठुलो लगाएर हुँदैन। तपाईँले के भनिरहेका छौँ भने हिन्दू धर्म गर्ने, हामी के भनिरहेका, सुन्नुहोस् न, हामी के भनिरहेका छौँ भने सबैको धर्मलाई उत्तिकै सम्मान गर्नुपर्छ, नम्बर एक। सबैको धर्म मानिसकेपछि हामीले संसारभरि चिनाउन सक्नुपर्छ, हाम्रा भएका सम्भावनाहरूलाई संसारभरि चिनाएर हामीले पर्यटक भित्राउन सक्नुपर्छ, पर्यटक भित्रे पनि सबै कुराहरू चलायमान हुन्छन् भनेर बोलिरहेका छौँ। हामीले कसैको धर्म मान्नुहोस् कसैको धर्म नमान्नुहोस् भनेका छौँ र हिंसा गर्नु, कतै गएर तपाईँको हामीले विकासको पनि बोकेका छौँ, विकासको बोकेका छौँ हामीले, धर्मको किन बोक्नु? तपाईँलाई सेवाको भावना बोकेर हिँडेका छौँ। हामीले हाम्रो धर्म संसारभरि चिनाएर पर्यटक भित्र पनि हामी सबैजना दाजुभाइको लागि राम्रो होइन? मुस्लिमले स्वीकार्न सक्छ, तपाईँले युसीले स्वीकार्न सक्छ नि यो कुरा भन्नुभयो भने। तपाईँले नारायणी दरबार देख्नु भएको छ नि, राजा त्यहीँ बस्छ होइन? मुस्लिमको त फरक के छ, आज पनि भएको छ, के फरक भयो त? अहिले यो खुल्लेआम तपाईँले जे मलाई त्यही हिजो देख्नुहुन्थ्यो, मैले तपाईँको मिडियामा केही समय अगाडि आज अभिभाग नहुँदाखेरि यो दृश्यहरू देख्नु पऱ्यो भनेर तपाईँलाई बोलेको थिएँ होइन? तपाईँले टिकटकमा नि हाल्नु भएको थियो। आज त मैले बारम्बार भनेको छु, तपाईँको घरमा तपाईँसँग अभिभावक भएन भने तपाईँलाई डर हुँदैन, जब तपाईँको अभिभावक तपाईँको घरमा छ तपाईँलाई डर हुन्छ। आज राष्ट्रमा भएको कुरा पनि यही, कसैले कसैलाई मान्दैन हेर्नुहोस् त, कसैले कसैलाई गन्दैन हेर्नुहोस् त, कमसेकम कसैले कसैलाई नमान्यो भने कानुनको डर त हुनुपर्थ्यो नि, कानुनको डर छ यहाँ। खुल्लेआम भ्रष्टाचार गरेका छन्, खुल्लेआम तपाईँका सरकारी जग्गा खाएका छन्, खुल्लेआम नेपाली जनतालाई तपाईँको भुटानी शरणार्थी बनाएर बेचेको छ, कसैलाई केही भएको छ? हामीले ठुला कुरा गरेर हुन्छ, भावनामा बगेर हुन्छ कि देशलाई समृद्धि र विकासमा लाने? पर्यटकलाई भित्र हामीसँग भएका जडीबुटीलाई अगाडि बढाउँ, हामी जसोको दोस्रो धनी देश संसारभरि हामीले सक्ने सम्भावनाहरूलाई अगाडि बढाउँ। तपाईँहरूलाई भित्र हामीले के गरेका छ? तपाईँहरूलाई के आरोप छ जुन खालको अहिले घटना सृजना भएको छ यही मौका हिन्दू राज्य? होइन, त्यो त अब दुई चारजनाले कसरी के बोक्छन् कसरी के भन्छन् त्यो आफ्नो ठाउँमा छ। हामीले त्यो आन्दोलन गर्नु भनेका हो र? तपाईँले कतै सुन्नुभयो, कतै देख्नुभयो, कतै मिडियामा बोलेको सुन्नुभयो हाम्रा नेताहरूले? तपाईँहरूले यसलाई अवसर मान्नु भएको छ अरे? कस्तो अवसर? त्यस्तो अवसर दाजुभाइ ल हेर्नुहोस्, त्यो अब कसले कसरी बोल्छ कसरी भन्छ, तपाईँले एउटा प्रस्तुतकर्ता भएको हिसाबले गर्दाखेरि तपाईँले मलाई यो क्वेसन सोध्नु स्वाभाविक हो। मैले जे सर्फेसमा आएको छ, जे बाहिर आएको छ, हामी मानव हौ, दानव होइनौँ, हामी गलत र सही छुटाउन सक्छौँ, हामीले यति नै बुझेका छौँ। हामीलाई हाम्रो अभिभावकले र हाम्रो गुरुले बाबु यो बाटो गलत छ, यो बाटो सही छ,
यति नै छुटाउनु पर्छ है त्यही भएर तिमीहरूले पढेको हो भन्नुहुन्थ्यो. हामीले कसैलाई गएर त्यहाँ तपाईँको हिंसा भड्काउनुहोस्, कसैलाई हामीले तपाईँहरू यो गर्नुहोस् त्यसको विरुद्धमा चाहिँ हामी यो गर्छौँ भनेको प्रमाण लिएर आउनुहोस् न. एक दुईजनाले कमेन्ट ठोकिदिएको भरमा जे मन लाग्यो त्यही हुन्छ. यो गलत हो, त्यसो भए यो 100% गलत हो. हामी यसलाई अफसरको रूपमा ठानेर हामीले अफसर सफर त्यसलाई हामी सोच्ने मान्छे हामीलाई त्यो गर्नु आवश्यक पनि छैन. हेर्नुहोस् हामी त के भनिरहेको छौँ भने सबैजना मिलौँ, सबैजना एकजुट हौँ, सबैले सबैको धर्मप्रति त्यत्तिकै आस्था राखौँ भनेर बोलिरहेका छौँ. तर हिन्दू राज्य कायम हुनु पऱ्यो, त्यो त अब तपाईँको हाम्रो एजेन्डामा छ. सनातन धर्म कायम हुनु होइन, वैदिक सनातन हिन्दू राष्ट्र हुनु पऱ्यो भनेर हामीले बोलिरहेका छौँ भनिरहेका छौँ. त्यो त तपाईँको पर्दा पछाडि बोलेका होइनौँ नि, तपाईँको मिडियामा बोलेका छौँ, संसदमा बोलेका छौँ, हरेक ठाउँमा सुनिनी गरेर बोलेका छौँ नि. हामीले जे मन लाग्यो त्यही गरेर हिँडेका त छैनौँ नि. तपाईँसँग एउटा कुरा गर्ने उता गरेर एउटा कुरा गर्ने गरेका त छैनौँ. हामीले स्पष्ट आफ्नो कुराहरू राखेका छौँ. हामी हाम्रो मुद्दाबाट पछाडि हटेका छौँ र जब हामी सरकारमा गयौँ, सरकारमा जाँदाखेरि पनि सबैभन्दा पहिलो प्रस्ताव तपाईँको त्यही पुष्पकमल दाहालले त्यही तपाईँको राष्ट्रिय पोसाक लगाउनुपर्छ भन्यो कि हामीले गलत गऱ्यौँ. पृथ्वीनारायण शाहको माथि तपाईँको एकता दिवसको दिन चाहिँ सार्वजनिक विदा दिनुपर्छ भने कि हामीले गलत गऱ्यौँ. हामीले कहाँ कहाँ ती पछाडि कुरा गरेका छौँ. हामीलाई त्यस्तो पछाडि कुरा गर्न आउँदा पनि आउँदैन. तर आज पृथ्वीनारायण शाह अपमान गएका छन्. अब यो अपमान गर्नेहरूले भोलिका दिनमा बुझ्दै जान्छन् क्या, समयले सबै कुरा देखाउँदै जान्छ. पोखरामा तपाईँहरू आन्दोलित हुनुहुन्छ, त्यो त त्यो गरिसकेपछि हामीले मानेको आस्थामाथि हामीले मानेको हिजो देश एकीकरण गरेको भनेर हामीले पढेका छौँ बुझेका छौँ. मैले हामीभन्दा बाहिर भएका राजनीति कर्मीहरूले पनि त्यो बोलेका छन्, अरू आस्था राख्ने मानिसहरूले पनि भनेका छन्, सबै कुराबाट जोडेका छन्। तपाईँको हिजोदेखिबाट जसको शालिग बनाउँछ अनि भोलि एकबाट एउटाले हाम्रो शालिग भत्कायो, हामीले कतै शालिग गरेर भत्काएको देख्नु भएको छ तपाईँले? हामी हिंसाको बाटो रोज्दो रहेछौँ त. उहाँले हामीले यो गर्नुभयो, हामीले पनि यो गर्नुपर्छ भनेर हामीले गऱ्यौँ. हामीले त कानुनी उपचार खोज्नु पऱ्यो, कानुनको अनुसारले दण्डा चलाउनु पऱ्यो भनेर भनिरहेका छौँ. कसैले के गर्यो भनेर हामीले पनि हिंसा गर्नुपर्छ भने त्यो बाटो रोज्दै हिँडेको कतै देख्नु भएको छ? कसैले हाम्रो शालिग फुटायो हामी पनि शालिग भाँच्दै हिँड्छौँ भनेर कतै न्युज आएको छ? भाँचेका छ. घटना कसरी सृजना भयो तपाईँ प्रश्न पार्दिनुहोस्, पोखराको घटना? अब यस्तो नि, यहाँ त तपाईँको के छ भने विदेशी शक्तिले देख्न चाहन्छ, सबै हिंसा देख्न चाहन्छ. बुझ्नुभयो कि भएन? तपाईँलाई प्रश्न पारिदिन्छु. चिनमा माओ सेतुङलाई सम्मान गर्छ, भारतमा महात्मा गान्धीलाई सम्मान गर्छ, पृथ्वीनारायण शाहलाई हामीले पनि सम्झिनुपर्छ. यस, उहाँले यो देश एकीकरण गरेको 100% उहाँमाथि प्रहार किन हुँदैछ? यस्तै मानिसहरू भएको कारणले सबैले स्वीकार्नु सक्नुपर्छ पृथ्वीनारायण शाहलाई. खै हामी तपाईँले स्वीकार्नु भएको छ, हामीले स्वीकारेका छौँ, अरू हाम्रा जात धर्म हरेक मानिससँग हाम्रो पनि सरसङ्गत हुन्छ, हामी पनि ग्राउन्डमा गएर भेटिरहेको हुन्छ, सबैले मानिरहेका हुन्छन्. यस्ता मानिसहरू कतै कतै यो समाजमा निक्लिन्छ. यो सबैभन्दा ठुलो गल्ती कमी कमजोरी कहाँनिर भयो भने सबैलाई सम्झिनुपर्छ. फागुनन्दको तपाईँको शालिग छैन पूर्वमा? हामी गएको बेला त्यो उहाँलाई पनि सम्मान गर्नु, हामी गएको बेला त्यो बाटो छिरेको बेला हामी सम्मान गर्दैनौँ, हामी ढोक गर्दैनौँ. एलम्बर राजा एलम्बर अनि हामी मान्दैनौँ, मानेका छौँ त. यहाँ चाहिँ के भयो भने तपाईँको जब मानिसलाई डर हुँदैन नि खगेन्द्र सर, जसले गल्ती गरिसकेपछि उसलाई समयमै दण्डित गर्नुपर्छ क्या? तर आज सुन्नुहोस् न, त्यो पृथ्वीनारायण शाहलाई प्रहार मात्र होइन, प्रहार हुने ठाउँमा को मान्छे कारवाहीमा परे त, को मान्छे छानबिनमा आयो त, त्यो घटना कसले घटाएको? त्यो कुराहरू बाहिर आयो तपाईँको मिडियामा? तपाईँले खोज्नु सक्नु भएको छ? हामीले त हाम्रो ठाउँबाट भन्ने हो. अब हामीले खोज्न गयो भने कि हिंसाको बाटो रोज्नु भएन, हामीले त कानुन यो देशमा मान्छौँ, कानुनले दण्डित गर्नु पऱ्यो भने बोलिरहेका छौँ, भनिरहेका छौँ, आवाज उठाइरहेका छौँ, सदनमा बोलिरहेका छौँ, सडकमा बोलिरहेका छौँ, हामीले के गर्ने भन्नुहोस् न? हामी त धेरै समयमित भएका छौँ, हेर्नुहोस् धेरै नै. यसरी तपाईँको दिन प्रतिदिन ती प्रहार हुने भयो भने नेपाली जनता अभद्र भएको छ, तपाईँहरूले देखिरहनु भएको छ ठुलो ठुलो. जसलाई जे मन लाग्यो त्यही गरेर हिँड्ने भयो यहाँ, जसले जे आफूलाई लाग ठिक लाग्छ त्यो गलत भए पनि गलतलाई ती ठिक लागेको छ त्यो गर्दै हिँडेको छ. आज अवस्था यो भएको छ, बुझ्नुभयो कि भएन? हामी के भनिरहेको छौँ भने तपाईँको मिडियाबाट फेरि पनि मैले दोहोऱ्याएँ, फेरि पनि मैले भने, कसैले कसैमाथि प्रहार गरेर, कसैले कसैमाथि हिंसा गरेर, कसैले कसैमाथि द्वन्द्व गरेर, कसैले कसैलाई शालिग तोडेर भन्न सक्दैन कोही व्यक्ति पनि, कोही पनि भन्न सक्दैन. त्यो समयले देखाउँछ. हेर्नुहोस्, अरूलाई सम्मान गर्न सक्यो भने मात्रै राम्रो. तपाईँले सत्य कर्म गर्नुभयो, सत्य गर्नुभयो भने यही जुनीमा भोग्नुहुन्छ, तपाईँले गलत गर्नुभयो भने यही जुनीमा भोग्नुहुन्छ. यो 100% अरूलाई गलत देखेर आफू राम्रो बन्न सकिँदैन, चान्सै छैन. तर त्यो भइरहेछ. राष्ट्रले मानेको कुरा, जनताले मानेको कुरा, माथि पनि तपाईँको यत्रो धेरै जनताको आस्था भएको कुरामाथि प्रहार हुन्छ भने कति समयमित भएका छन्? हेर्नुहोस् त, तपाईँहरू यो नगर्नुहोस् है, तपाईँहरू अझ पनि सुध्रिनुहोस् है. यो कुराहरू तपाईँहरूको गलत भयो है,
तपाईहरु यसरी अगाडि बढ्नुस् है हातेमालो गर्नुस् है राम्रो काम गरौ है भनेको समयमित भएको होइन यदि त्यो सालिक तोडेको केसमा सालिक फुटाएको केसमा जो आन्दोलनमा गएका छन् ती मान्छे पनि उग्र भएको भए के हुन्छ भन्नुस् त हामीले त हरेक कुराबाट हामीले एक स्टेप अगाडि केही कुरा चाल्दाखेरि धेरै कुराहरू सोचेर हामी अगाडि बढ्छौँ के भाँच्ने मात्र त्यो भन्दा अझ अभद्र व्यवहार भएको छ भएका छन् अब जनता चुप लागेर बस्दैनन् हेरेर बस्दैनन् जसलाई जे मन लाग्यो त्यही गरेर बस्यो भने यदि कानुनले दण्डा चलाएन भने अब जनताले चुप लागेर बस्दैन अराजकता बढेको छ अति भयो अति गर्नु अत्याचार नगर्नु दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ भएको यही हो त्यो हेरेर अब जनताले बस्दैन बुझ्नुभयो कि भएन हामीलाई एउटा कुरा के हो भने खगेन्द्रजी हामीले एकले आपसलाई हामी दाजुभाइ हौँ हामीलाई मर्दा पर्दा सबैभन्दा पहिलो चाहिने मानिस हाम्रा दाजुभाइ हुन् भनेर हामीले बुझ्न छोडेछौँ कि सबैभन्दा ठुलो विडम्बना त यहाँनिर भयो त्यसो भए तपाईँ खालको अराजकता देखिँदैछ अहिले धार्मिक सद्भाव खलबलिँदैछ यसको जिम्मेवार को यसको जिम्मेवार जसले गलत गरेको छ त्यही हुनु पऱ्यो नि म हुन्छु त तपाईँ प्रश्न पार्दैन को जसले गलत गरेको छ जसले त्यो भिडियो हाल्दै म यो गर्छु र त्यो गर्छु भन्दै उल्टो खातामाला लगाएर हिँडेको छ त्यो मान्छे हुनु पऱ्यो नि कि तपाईँ दण्डित हुने कुरा भएन होला म हुने कुरा भएन होला जसले गल्ती गरेको छ त्यो कानुन दायरामा आउनु पऱ्यो हामीले त्योभन्दा बढ्दा के भनेको किन आएन त्यसो भए प्रश्न यहाँ पार्दैन त्यो त आउने नआउने हामीसँग सरकार छैन हामीले बनाउने होइन हामीले गर्ने होइन हामीले बोलिरहेका छौँ भनिरहेका छौँ स्पष्ट संविधानमा लेखेको छ कानुनमा त्यो कुराहरू उल्लेख गरेका छन् यो कुराहरू गर्न पाइँदैन है यो कुराहरू गऱ्यो भने 3 वर्ष जेल सजाय हुन्छ भनेर तोकिएको छ त्यो त मैले गर्ने होइन तपाईँले गर्ने होइन तपाईँ नै भन्दा खाताले हिँडिरहेका छन् ती आङ्काजी नै हुन् तपाईँको समाजलाई आधार मान्ने हो अब को कसरी बोकेर हिँडेका छन् को कसरी लाएर हिँडेका छन् तपाईँहरूको मिडियामा छ्यापछ्याप्ती आएको छ नि बुझ्नु भएन तपाईँले राम्रो काम गर्नुहोस् न तपाईँको म 5 वटै तपाईँको नाम बयान गर्छु बुझ्नुभएको भएन मेरो जस्तो पवित्र मुखबाट जो गलत गरेर हिँड्छ त्यस्ता मान्छेहरूको नाम म उचार त्यसै उहाँले गरेको गलत काम हो यो त्यो त गलत हो कि होइन भनेर अहिले तपाईँको दृश्यमा सबैको मिडियामा तपाईँहरूको हेडलाइन भनेको छ नि मैले बोल्नुपर्छ र आइरहेको छ नि मैले मात्र गलत तपाईँहरूको नजानु गलत हो भने उहाँले किन सम्मान पाइराख्नु भएको छ त असम्मान त उहाँहरू व्यक्ति व्यक्ति गएर कसैले खातामाला लगाइदिन्छ तपाईँको स्टुडियोमा आउने मैले तपाईँलाई लगाइदिने तपाईँले मलाई लगाइदिने त्यति मात्र त्यसो भयो अरू होइन बुझ्नु भएन राष्ट्रले लिएको हुनु पऱ्यो कि राष्ट्रपतिबाट पाएको हुनु पऱ्यो त्यो त होइन होला एउटा कुरा तपाईँको के हुँदो रहेछ भने सबैभन्दा ठुलो कुरा हेर्नुहोस् खगेन्द्र सर जब देश समृद्धि र विकासमा जाँदैन जब राजनीति फोहोरी हुन थाल्छ जब राजनीति कमाइखानी भाँडो हुन थाल्छ जब देशमा बस्ने युवाहरू देश छोडेर भाग्नुपर्ने अवस्था हुन्छ हामीसँग डाटा मात्र पो 60 लाख 70 लाख छ त यता भारत हुँदै गएका दृश्यहरू हामीसँग कति छन् तपाईँलाई थाहा छ त्यो कोरोनामा जनताले राहत नपाएर बच्चाहरू बोकेर भारी बोकेर थानकोटबाट धादिङबाट यो के अरे धुलीखेलबाट गएका दृश्यहरू पनि हामीले देख्यौँ जब देश विकासमा अगाडि बढ्दैन जब देशका नेताहरू अरूसँग निर्भर हुन्छन् अरूसँग मागेर लिएर आउँछन् हरेक कुराहरू सहयोगको रूपमा मात्र गर्छन् आफू केही पनि गर्दैनन् त्यसपछि यो दृश्यहरू देखिन्छ अरूले धेरै टाढाको कुरा भइसक्यो सुन्नुहोस् न अरूले खेल्ने मौका पाउँछ अब विकास कुरा धेरै टाढाको कुरा भइसक्यो हामी चाहिँ जातीय धार्मिक द्वन्द्व तपाईँलाई म एउटा साधारण उदाहरण दिन्छु जस्तै तपाईँको घरमा तपाईँ कमजोर हुनुभयो तपाईँ एउटा घरको खम्बा तपाईँले कमाउन सक्नु भएन परिवार पाल्न सक्नु भएन तपाईँले आफ्नो बच्चा पढाउन सक्नु भएन बुवा आमालाई पाल्न सक्नु भएन भने तपाईँलाई त्यो समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ क्या लाचार रहेछ यो भन्छन् क्या बुझ्नुभएको भएन जब त्यो घरमा तपाईँ सबैभन्दा बलियो हुनुहुन्छ तपाईँले कमाउनु भएको छ तपाईँले परिवार पाल्नु भएको छ तपाईँले बालबच्चालाई ठिक ठाउँमा राखेर पढाउनु भएको छ भने तपाईँमा परिवारमा हेर्ने दृष्टिकोण फरक हुन्छ र समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ देशमा हुने पनि त्यही हो जब देशमा विकास हुँदैन समृद्धि हुँदैन त्यसपछि अरूले खेल्ने मौका पाउँछ चिनमा गएर कसैले खेल्ने मौका पाउँछ अरू विभिन्न विकसित देशमा गएर कसैले खेल्ने मौका पाउँछ किनभने कानुन तगडा छ राष्ट्रपतिलाई पनि एउटै कानुन छ राजालाई पनि एउटै कानुन छ आम सर्वसाधारण जनतालाई पनि एउटै कानुन छ जसले जे मन लाग्यो त्यही गरेर हिँड्न पाइन्छ आज हामीसँग भएका देशहरू मैले अस्ति देखिरहेको थिएँ भारतमा चन्द्रमामा यान पठाउनु पऱ्यो भनेर ऊ त्यसरी अगाडि बढिरहेछ सफल भइसक्यो सफल भइसक्यो चीन संसारमा सबैभन्दा विकसित देश हुनुपर्छ नम्बर 1 पुग्नुपर्छ भने हिँडिरहेको छ तपाईँ र हामी त कुन बाटो हिँडिरहेका छौँ हामी ताली बजाउने मात्र अरूले गरेको काम अब केही नगर्ने उदाहरण मात्र दिने युवाहरू देश बनाउने युवाहरू विदेश लगाइने सबैले प्रशंसा गरे त्यो कामको अनि प्रशंसा गर्नुपर्छ तर आफू केही पनि नगर्ने अनि हामी त्यो अरूले गरेको काममा मात्र विदेशीहरूले गरेको काममा मात्र प्रशंसा गर्दै बस्ने कि त्यो विकास हामी त हुँदाहुँदै अवश्य नै जातीय द्वन्द्वमा पुगिसक्यौँ अनि हिसाबले एक आपसमा लडेको विभेदमा छौँ अहिले एक आपसमा झगडा गरेका छौँ एक आपसमा एउटाले जे मन लाग्यो त्यही सम्वादको पार्टी अहिले तपाईँको त्यो टिकटक खोल्नु हुँदैन
गाली गलौज त्यस्तै दृश्य काट मार त्यस्तो पनि हुन्छ। त्यसलाई त हामीले टिकटक भनेको के सदुपयोग गर्नुपर्ने चिज होइन, फेसबुक भनेको चाहिँ सदुपयोग गर्नुपर्ने चिजहरू होइन, त्यसको लागि खोलिएको होइन। एकले एकलाई तपाईँको खुलाएर कतै पुर्याउँछ तपाईँ नै भन्नुहोस्। यदि सामाजिक सञ्जाल हेर्ने भने जाति धार्मिक कुरालाई चाहिँ एक खालको अराजकता सृजना भइसक्यो हेर्ने हो अनि यो अब सदन हेर्ने भने भ्रष्टाचार काण्डै काण्डले चाहिँ मुछेको छ, कहीँ हेरिसुको छैन। त्यही भएर तपाईँलाई अभिभाग चाहिन्छ भने तपाईँहरू मान्नुहुन्न पत्याउनुहुन्न। हिजो यो दृश्यहरू तपाईँले खुल्ले आम देख्नुहुन्थ्यो, लामो कालखण्डमा अभिभाग थिएन हाम्रो देश होइन, यो दृश्यहरू देख्नुहुन्थ्यो। अझ पनि नबुझ्ने अझ पनि नजान्ने भने भोलि देश सकेपछि बुझ्ने, त्यसले पुगेन भने देश अफगानिस्तान भएपछि थाहा पनि हो, पाकिस्तान भएपछि थाहा पनि हो, श्रीलङ्का भएपछि थाहा पनि हो कि बेलैमा सच्चिने तपाईँले यो दृश्य देख्नुभएको थियो, तपाईँले धर्मको नाममा युद्ध भएको देख्नुभएको थियो, दिशा दिन सकिने गति यस्तो भ्रष्टाचार तपाईँले खुल्ले आम तपाईँको देख्नुभएको थियो, मानिसलाई डर हुँदैन थियो। अब यो मात्रै हो र टिकापुर पुगेको अर्को कान्ड घोटाला प्रकरण, घोटाला त खोइ घोटाला त तपाईँले खोज्नुभयो भने तपाईँले पाइलै पछि भेट्नुहुन्छ यो देशमा, बुझ्नु भएन। मैले के भने थाहा छ अस्ति, संसारती विकास गरेर कसरी संसारभरि चिनाउने मेरो देश भनेर हिँडेका छन् नेताहरू, तर एकपछि अर्को हाम्रो नेपाल ती संसारको सबैभन्दा अब भोलिको दिनमा जनरल नलेजमा तपाईँले पढ्न पनि पाउनु होला, काण्डै काण्ड काण्डै काण्डको देश भनेर आज संसारमा कुनै देश चिनिन्छ कुन हो भनेर हाजिर जवाबमा सोध्यो भने नेपाल भन्नुपर्ने अवस्था आयो। हिजोसम्म हामी ललिता निवासको सम्वाद गर्दैथ्यौँ, अब ललिता निवासभन्दा ठुलो प्रकरण ललिता निवासका कुराहरू छन् तपाईँका, टिकापुर पुग्सक्यौँ हामी, टिकापुरमा ठुलो योजना जाने मन्त्रीले गर्नुभएको त्यो ललिता निवासको त सबैजना ठुलाबडाहरू तपाईँको प्रत्यक्ष मिडियामा आयो जोडियो देख्यो, त्यो आफ्नो ठाउँमा छ। खोला नालाका छेउका जग्गाहरू यी काठमाडौँको कुरा गर्नुहोस्, तपाईँले अहिले भनेको जस्तो गरेर टिकापुरका कुराहरू गर्नुहोस्, बुझ्नु भएन। टिकापुर अझ परस पार्दै सुन्नुहोस् न, म परस पार्दै सुन्नुहोस् एउटा कुरा भन्छु, म काठमाडौँको स्थानीय बुझ्नुभएको भएन, मलाई अरूले भनेको भरमा होइन, अरूले सुनेको भरमा होइन, तपाईँहरू जस्तो मिडियामा बोलेको भरमा मात्र होइन, नेताको हैसियत के थियो भनेर म त प्रत्यक्ष देखेको मानिस, तपाईँले तपाईँको ठाउँमा जस्तै तपाईँको गाउँमा देख्नु कोन भनेर यस तपाईँले तपाईँको ठाउँमा देख्नुहुन्छ नि, मैले त काठमाडौँमा देखेको छु, किनभने काठमाडौँमा हरेक नेताहरू यहाँ बस्ने, यहीँ कमाउने, यहीँ घर जग्गा, यहीँ तपाईँको ब्याङ्क ब्यालेन्स, यहीँ गाडी, चिया एक कसैले खानिदिन्छ भनेर कुरेर बस्थे खगेन्द्रजी, कसैले पत्रिका पढेर पालो दिन्छ भनेर कुरेर बसेका हुन्थे, कसैले खाजा खानिदिन्छ भनेर कुरेर बसेका हुन्थे, राजनीति गरेर मान्छेलाई व्यापार बिजनेस गरेर हामी यहाँ स्थानीय जग्गा जमिन भएर बाँच्नको लागि त यति गाह्रो छ, नेपालमा बस्न नसक्ने कन्डिसन भयो भनेर सोच्दैछौँ भने केही नभएको मानिस शुद्ध राजनीति मात्र गरेर व्यापार बिजनेस केही पनि होइन गरेर करोडौँको घर करोडौँको जग्गा करोडौँको गाडी राजनीतिबाट आउँछ, यो राजनीतिको तलको पैसा सुन्नुहोस् न, राजनीतिको तलको पैसाले खान पुग्दैन, बुझ्नुभएको भएन, आफ्नो परिवार पाल्न पुग्दैन। तपाईँ जग्गा जमिन काठमाडौँमा आनाको करोडको जग्गा किनिरहनु भएको छ, करोडौँको घर बनाइरहनु भएको छ, हामीले ठुलो कुरा गरेर हुन्छ, भोलिदेखिबाट क्यामेरा बोक्दै को नेताको कतिवटा घर रहेछ खोज्दै हिँडौँ त, मालपोत जाउँ त, कतिवटाको जग्गा रहेछ कतिवटाको घर रहेछ, राजनीतिको 40-50 हजारको तलबले परिवार पालेर भाडा तिरेर बच्चा पढाएर यत्रो सम्पत्ति आय आर्जन गर्न मिल्छ, अनि भन्नुहुन्छ उहाँहरू तपाईँहरूको मिडियामा कसैले तपाईँहरूको जस्तो साथीहरूले प्रश्न सोध्नुभयो भने हाम्रो व्यापार छ बिजनेस छ भन्नुहुन्छ, राजनीतिमा लागेको मानिसले आफूलाई खान पुग्दैन त्यो पैसा कमाएर व्यापार बिजनेसमा हाल्न पुग्छ, हामीले देखेका छैनौँ, ठुलो कुरा गरेर हुन्छ। हेर्नुहोस् तपाईँलाई मैले एउटा कुरा भनेको छु, गलतको पनि एउटा सीमा हुन्छ, जब गलतको गलत धेरै गरिसकेपछि त जब त्यो पार हत माग्छ नि अनि त्यसपछि देखिन थाल्छ, त्यसैले गर्दा हुन खोजेको यही हो यो देशमा अति अत्याचार भयो। तपाईँ जवाब दिनुहोला, जति पनि काण्ड खुल्दैछन् चाहे सुन काण्ड भनौँ चाहे भुटानी षडान्ति प्रकरण भनौँ जति जे भने पनि चाहे ललिता निवास उदयदय हामी टिकापुर पुगिसक्यौँ गिरिबन्धु टी स्ट्यान्डमा पुग्यौँ सबै काण्ड हेर्दाखेरि लास्टमा नाम कसको आउँछ नेताहरूकै आउँछ, यो समस्या किन किन तपाईँ र म सार्वसाधारण त्यो गर्न सक्नु पऱ्यो नि, तपाईँ र मैले मालपोत मिलाउन सक्छु, तपाईँले मैले करोडौँ जग्गा चाहिँ तपाईँका भ्रष्टाचार गरेर कमाएर तपाईँका कसैलाई लगेर मिलाएर पैसा दिएर त्यो लिन सक्छौँ, सर्वसाधारणले बिगार्न सक्छ गरिबले बिगार्न सक्छ, अझै कति घटना आउने त्यो बाँकी छ हेर्दा, घटना त हेर्नुहोस् यहाँ नखोजेको हो नजानेको हो, सम्पत्ति शुद्धिकरण आयोगले साँच्चैको सम्पत्ति छानबिन गर्ने हो भने अख्तियार अख्तियार जस्तो हुने हो भने न्यायालय न्यायालय जस्तो हुने हो भने अधिक काम छ नेता यहाँ बाँच्दैनन्, बुझ्नुभयो, केही बाहेक सबै जेल जानुपर्छ, 5% भन्नुहोस् 10% भन्नुहोस् त्योभन्दा बाँकी कोही पनि रहँदैन, चुनाव हुँदाखेरि कति खर्च गर्छन् तपाईँलाई थाहा छ, तपाईँको मिडियामा आउँदैन, जे मलाई त्यही गरेर हिँड्न पाइन्छ, त्यो चुनावमा गर्ने खर्च पैसा कहाँबाट आयो, अनि उहाँहरूको नारा विकास गर्ने, अनि अहिले तपाईँको जसरी त्यो अदालतले संसद विकास कोष रोकेको छ नि,
उहाँलाई 17 अरब पैसा रोकेको छ नि, आपत्ति भएको छ नि त सांसदहरूलाई, त आपत्ति त भइहाल्छ नि। हिजोदेखिबाट त्यही चिज चलाउन पाएको छ, त्यही चिज खान पाएको छ, आपत्ति हुँदैन? त्यो पैसा लगेर जनतालाई जस्ता जस्तै डेलिभरी गरेको भए आज यो दृश्यहरू देख्नु पर्थ्यो? आज स्थानीयलाई स्थानीयको ठाउँमा राखेको भए यो दृश्य देख्नु पर्थ्यो? मैले हेरेको थिएँ योभन्दा अगाडिको अख्तियार प्रमुख प्रेम कुमार राईले, त्यतिखेर राष्ट्रपति तपाईँको विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, स्थानीय तहमा सबैभन्दा धेरै भ्रष्टाचार भयो भनेर उहाँले लगेर प्रतिवेदन बुझाउनु भयो, एकजनालाई कारवाही भएन। त्यस्तो पनि हुन्छ? राजनीति कमाइ खाने भाँडो, राजनीति अकुत सम्पत्ति कमाउने ठाउँ हो कि सेवा गर्ने ठाउँ हो? मलाई भन्नुहोस् त, तपाईँ प्रश्न पारिदिनु, यो प्रदेश किन चाहियो, राष्ट्रिय सभा किन चाहियो, यत्रो सांसद किन चाहियो? जे मन लाग्छ त्यही गर्दै हिँड्ने, आफूसँग पावर छ सत्ता छ भनेर? पावर र सत्ता हिजोको दिनमा कोहीसँग पनि थिए, बुझ्नुभयो कि भएन? सधैँभरि पावर सत्ता पैसा सधैँभरि आफैसँग हुन्छ भने हुँदैन खगेन्द्र सर। भोलि तपाईँको पाला आउँछ भने मेरो पनि पाला आउँछ, भोलि हामी जस्ता युवाहरू 101 युवाहरू भोलि सरकारमा गयो भने कोही बाँच्छन्? कानुनको दण्ड कसरी चलाउनुपर्छ हामीलाई थाहा छैन, यो भएको यही होइन यहाँ। आज नेताहरू सही ठाउँमा बसिदिएको भए, नेताहरूले भ्रष्टाचार नगरिदिएको भए, नेताहरूले कानुन मानिदिएको भए, जसले गल्ती कमी गरेको छ तिनलाई कानुनी दायरामा नेताहरूले आफ्नै मान्छे भए पनि लिएर आएको भए आज तलका दृश्यहरू यो देख्न पाइन्थ्यो? जसले जे मन लाग्यो त्यही गरेर हिँड्थ्यो? माथि मानेको छैन त्यसलाई त कानुन लाग्दैन, हामीलाई किन लाग्छ भनेर खुल्ली आमा हिँडिरहेछन् अहिले। तपाईँलाई मन लाग्यो तपाईँले जे मन लाग्यो त्यही गर्ने, मलाई मन लाग्छ मैले जे मन लाग्यो गर्ने। एउटा देशमा बसिसकेपछि अनुशासन हुँदैन, एउटा नागरिकको कर्तव्य हुँदैन? देशलाई के गर्ने, राष्ट्रलाई के गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू हुँदैन? एउटा जिम्मेवार नागरिकको पनि त त्यतिकै कर्तव्य हुन्छ आफ्नो देशमा जन्मिसकेपछि। जसरी तपाईँले आफ्नो ठाउँबाट पत्रकारिताको तपाईँले भूमिका निभाउनु भएको छ इमान्दारितापूर्वक, त्यो पनि तपाईँको लागि त ठुलो धर्म हो नि त। तर तपाईँ पत्रकार भएर मैले गलत नगरेको कुरालाई मात्र छाडिदिने, एउटा नेताले तपाईँलाई पैसा दियो भने तपाईँले जे मन लाग्छ त्यही गरिदिने भयो भने के हुन्छ, कतातिर जान्छ भन्दा पत्रकारिता? आज हरेक ठाउँ ध्वस्त भएको छ कि छैन? त्यो पत्रकारिता मर्म होइन। अनि आज सुन्नु न, आज हरेक ठाउँ ध्वस्त भएको छ कि छैन? हरेक ठाउँमा राजनीति छ कि छैन? अब देश बनाउनु पर्छ, विकास गर्नुपर्छ भनेर अस्ति मैले अस्ति निर्माण व्यवसाय सङ्घको आन्दोलनमा गएको, हाम्रो पैसै दिँदैन हामीले कसरी काम गर्ने भन्नुहुन्छ। हुन पनि हो, उनीहरू हेरे उनीहरू त्यस्तो छन्। उखु किसान पीडितहरू हामीले न्याय पाएनौँ भनेर माइतीघरसम्म हिँडेर आउँछन्। मिटर ब्याजीहरू हामीले न्याय पाएनौँ भनेर तपाईँको तराईदेखिबाट काठमाडौँसम्म हिँडेर आउँछन्, यत्रा फोका उठाएर तपाईँको मिडियामा रोएको देखिरहेको थियो। जताततै विकासको नारा, फेरि अनि विकासको नारा लगाएको छ, ठुलो कुरा गरेको छ, काण्डहरू नेताहरूकै नाम जोडिन्छ। अनि अहिले म अस्ति गएको तपाईँको माइतीघरमा 16 कि 17 आन्दोलन छ खगेन्द्र सर, हामीले न्याय पाएनौँ, सदन चल्दैन, सदन बल्ल बल्ल चल्यो भने पनि एक आपसमा लडाइँ गरेर मात्र यो दृश्य देखिन्छ, त्योभन्दा अरू केही पनि देखिएन। हामीले न्याय कहिले पाउने हजुर भन्दैछन्, रोइरहेका छन्, उहाँ रोइरहेका छन्। ती आँसुले पुस्दैन, ती आँसुले श्राप लाग्दैन, त्यही जनतालाई हामी केही गर्छौँ भनेर त्यहाँ आएको होइन, त्यही जनताको मत लिएर त्यो सामसँग पुगेको होइन, यो सबै व्यवस्था पुष्पकमल दाहाल प्रधानमन्त्री त्यही जनताको गोर्खाबाट मत लिएर त्यहाँ पुग्नु भएको होइन, हामी सांसद बनेको होइन। जसले हामीलाई त्यो ठाउँमा पुऱ्यायो हामीले फर्केर ती जनतालाई हेर्दै हेरेनौँ, सबैभन्दा ठुलो भिडियो मलाई यहाँनिर हो। हामीले जनता बिर्स्यौँ जब 5 वर्षको चुनाव हुन्छ अनि त्यतिखेर सम्झिन्छौँ। अहिले म हरेक ठाउँमा घर दैलोको कार्यक्रममा हिजो जति घर दैलो गरेको थिएँ त्योभन्दा बढ्दो अहिले म मान्छेसँग ठोकिँदै हिँडेको छु, भेट्दै हिँडेको छु। सुनिलजी, एउटा गर्वती के लागेको छ भने अबका युवाहरूमा चेत्ती खुलेछ है, हिजोको जस्तो तपाईँहरू त्यो हराउनु भएन है, जे बोल्नु भएको थियो कमसेकम भेटघाट त भइरहेको छ। अब हिजो 5 वर्षसम्म चुनावमा जाँदाखेरि मैले बुझेको, म त राजनीतिमा त्यति नलागेको मानिस, म त्यति इन्ट्रेस्ट नराख्ने मानिस, म त सेवा गरेर हिँडेको मानिस, 5 वर्षसम्म ऊ फर्केर पनि आउँदैन थियो। हेर्नुहोस्, फोन उठाउने कुरा त छोडिदिनुहोस्, जब दुःख पऱ्यो भने आफ्नो जनताले आफ्नो निर्वाचन क्षेत्रले निर्वाचन क्षेत्रमा ती नेतालाई जिताएर पठाएको हुँदैन, कुनै समस्या पऱ्यो भने जनताले फोन गऱ्यो भने फोन उठाइदिनु पऱ्यो, यदि कुनै त्यस्तै ठाउँमा छ भने कल ब्याक गरिदिनु पऱ्यो, जनतालाई सम्बोधन गरिदिनु पऱ्यो, सक्ने कुरा रहेछ भने गरिदिनु पऱ्यो, नसक्ने कुरा रहेछ भने यो कुराले सकिँदैन भनेर भनिदिनु पऱ्यो, फोनै नउठाउने फर्केरै नजाने, अनि 5 वर्षपछि त्यही जनताका गएर भोट माग्यो भने त्यो जनताले भोट दिन्छन्। अब निकास के त्यसो अन्तिम टाइम, अब मिल्नु पऱ्यो, जनता एकजुट हुनु पऱ्यो, जसले गल्ती कमी कमजोर गरेको त्यसको विरुद्धमा चाहिँ सबैजना एकजुट हुनु पऱ्यो। हामी सदन तताउँछौँ, अर्कोले सडक तताउनु पऱ्यो। गल्तीको भागेदार, गल्तीको गलत कसैले गरेको छ भने त्यसबाट कानुनबाट त्यसले उन्मुक्ति पाउनु भएन, त्यो दण्डित कुनै हालतमा हुनु पर्छ। हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिताउन चाहन्छु, नमस्कार। हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, जुन खालको आज सम्वाद गऱ्यौँ, हामी बहुभाषी, बहुजातीय र बहुसांस्कृतिक समाजले सम्पन्न हामी लामो समयदेखि एकअर्कासँग सम्वाद साथ साथ र एकले अर्को अस्तित्वलाई स्वीकार्य बस्दै आएको समाज आज विखण्डित हुँदैछ। यो कुरामा हरेक समाज केन्द्रित हुनुपर्छ, हरेक नागरिकले आफ्नो दायित्व बोध गर्नुपर्छ, आपसी सद्भाव कायम गर्नुपर्छ
र आज देशलाई विकास चाहिएको छ। हामी यसरी दुन्दित भएर हामी निकास पाउन सक्दैनौँ। यसले अराजकता मात्रै कायम गर्न सक्छ। हामी यो पाटोमा हिँड्नुपर्छ कि जसले देश विकास पाओस्, जसले हामी सुख शान्ति पाउँछौँ र सामाजिक एकता सद्भावलाई कायम गरेर मात्रै हाम्रो कल्याण हुन्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्वाद नम्बर कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।